Hello guys, welcome to my Raju vlog channel. Look guys, आज चाहिँ ट्याक्क अब धानबारीमा जाने हो, त्यसपछि घोङ्गी सोङ्गी टिप्ने हो। आज हेरौँ है त घोङ्गी के कस्तो छ। तरकारी खान लास्ट मलाई हैन, कोले खानुहुन्छ ल कमेन्ट बक्समा कमेन्ट गरिहाल्नु होला ल। यस्तो मिठो हुन्छ। हाम्रो जातिमा चाहिँ सुपारी भन्छ के, सुपारी भन्छ हैन। जस घोङ्गी चाहिँ ल देखिसक्यो है मैले। ल अलि देखेन कि अबहरूलाई टिपम अब अलि सानो चाहिँ रहेछ है। आज चाहिँ लास्टै सानो रहेछ कि हेर्नु त, चल्छ अहिले अब फिलहाल सानो भए पनि थुप्रो रहेछ तर सानो रहेछ। सानो त अलि चुस्ता पनि आउँदैन कि, अलि झाउ लाग्छ। ल हेरौँ है त, हिजो पदमपुरको त्यहाँ आन्टीहरू आएर टिप्दै थियो। अब हेरौँ है त छ कि छैन, के कस्तो छ छैन पत्ता लगाइहालौँ। प्रायः जसो घोङ्गी हुने यस्तोमा हो कि रहेछ रहन त। खास यत्रो चाहिँ ठिक्क हुन्छ कि, योहरू चाहिँ खान पनि लाइक यो चाहिँ अलिक सानो गाह्रो हुन्छ चुस्ता पनि हैन। आज घोङ्गी भ्लग गाइज। ल प्लास्टिक पनि ठुलो छ। यत्रो पैसे मजै छुट्टै आउँछ क्या। ल हेर म त गाइज यहाँ पनि होला पक्का नि, थुप्रै हुन्छ कि यस्तो खर्चमा चाहिँ। ल त अहिले यति छ, अब टिपा मैले यहाँ कति हुन्छ। आमा रहन त रहेछ, सबै मसिनो रहेछ हौ। नरहेछ त उठाइदिइसकेछ कि गाइज यहाँ कसैले, यस्तै छैन। अलिक बहाव एकदम तेज भएछ कि एउटा पाए, मुस्किलले एउटा पाए।
मरेको रहेछ कि कुनै कुनै मरेको नै हुन्छ कि लगाए जति प्लास्टिक भयो सानो प्लास्टिकको अब चाहिँ ब्याक टु होम घर जाने अब यसलाई चट्टो धुनुपर्छ धोएर अनि यसलाई पिठो सिठो मकैको पिठो भयो भने हुन्छ चामलको पिठो भयो भने टक्क हाल्ने त्यसपछि भइहाल्यो ओ यहाँको त्यो यहाँ उसो नआएर चाहिँ क्या घुङ्गी हेलो ओ हेलो ब्रो ए मेरै दाइको के हो खै ए shit मैले पनि कुनै बेला झाडु खाला होइन अहिले फिलहाल चाहिँ यस्तो बोकेर जाँदैछु अहिले म चाहिँ आफ्नो काममा व्यस्ततै छ त्यही भएर यो टिपेर अहिले फेरि ड्युटीतिर जानुपर्छ अनि होइन अब 1-2 दिन हो त्यसपछि म पनि यस्तो धान गोडिहाल्नुपर्छ लगाएछ बेला ट्याक्क हाल्छु मैले अलिक मसिनो चाहिँ मसिनो देखेको क्या ल यति त भएछ प्लास्टिकमा त थोरै देखेको थिएँ यसमा झन् धेरै देखियो त अब यसलाई धोइधाइ कार्यक्रम हानेर टक्क पिठो हालेर हाल्नुपर्छ टक्क अब पिठो हाल्ने एक मुठी जति पिठो हालिदिने गाइस मकैको पिठो यो चाहिँ ल अब यसलाई ढकाइदिनु लगाए जस्तो त्यस्तो नयाँ कन्टेन्ट हेर्न चाहनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गाइस मेरो च्यानललाई सब्सक्राइब गर्नु होला नयाँ हुनुहुन्छ भने अझै म यस्तो यस्तो नयाँ यो पकाएको भिडियो पनि म तपाईँहरूलाई ल्याउने छु है त थ्याङ्क्स फर वाचिङ दिस भिडियो अरूको बुढीलाई चाहिँ होइन